नेपालमा पनि जलविद्युत उत्पादनको इतिहास 110 वर्ष पुग्यो। यस अवधिमा केन्द्रीय प्रसारण प्रणालीमा करिब 1200 मेगावाट मात्रै उपलब्ध छ। सन् 1911 अर्थात् विषम 1968 मा काठमाडौँ उपत्यकामा निर्मित 500 किलोवाट क्षमताको फर्पिङ लघु जलविद्युत परियोजना एसियाकै दोस्रो जलविद्युत परियोजना हो। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरको पालामा गेहेन्द्र शमशेरले निर्माण गर्न लगाएको हुनाले यस केन्द्रबाट उत्पादित बिजुलीलाई श्री चन्द्रज्योति प्रकाश भन्ने पनि गरिन्थ्यो। फर्पिङ जलविद्युत गृहको उद्घाटन राजा पृथ्वी वीरविक्रमले विषम 1968 साल जेठ 9 गते गरेका थिए। यस केन्द्रबाट उत्पादित विद्युत वितरण सुव्यवस्था गर्न बिजुली अड्डाको नामले एउटा अड्डा स्थापना गरिएको थियो। काठमाडौँ उपत्यकादेखि करिब 12 किलोमिटर दक्षिण पश्चिमको कोणमा रहेको फर्पिङ जलविद्युत गृह निर्माणको कुल लागत पुँजी तत्कालीन अवस्थामा रु 7,13,000 रहेको थियो। यसको सम्पूर्ण आर्थिक सहयोग इङ्ल्यान्ड सरकारबाट प्राप्त भएको थियो। यसरी उत्पादित विद्युतलाई 11 केबी वितरण प्रणालीद्वारा काठमाडौँ उपत्यकामा आपूर्ति गरिएको थियो। यस फर्पिङ जलविद्युत गृह केन्द्रले करिब 110 वर्ष पुरा गरिसकेको छ। विक्रम सम्मत 1968 जेठ 9 गते सोमबारबाट सञ्चालनमा आएको फर्पिङ नेपालको पहिलो मात्र होइन, दक्षिण एसियाकै दोस्रो जलविद्युत केन्द्र हो। 110 वर्षको इतिहास भएको फर्पिङ 1964 बाट निर्माण सुरु भई त्यसको 4 वर्षमा सम्पन्न भएको थियो। सम्पूर्ण लागत तत्कालीन ब्रिटिस सरकारले उपलब्ध गराएको थियो। त्यति बेला बेलायतले नै फर्पिङको डिजाइन तयार पार्नेदेखि निर्माण सम्पन्न गर्ने सम्मको सम्पूर्ण काम गरेको थियो। फर्पिङको विद्युत गृहमा 250 किलोवाटका 2वटा युनिट छन्। राणाकालमा निर्माण भएको फर्पिङले करिब 60 वर्षसम्म काठमाडौँ उपत्यकालाई उज्यालो दिइरह्यो। 2038 सालबाट जलाशयको पानी खानेपानीका लागि वितरण गर्न थालेपछि यसको उत्पादन पनि घट्दै गयो र 58 सालदेखि विद्युत गृह पूर्ण रूपमा बन्द छ। अहिले त्यहाँबाट पानी मात्रै सप्लाई हुने गरेको छ। सय वर्ष मनाउँदै गर्दा नेपाल सरकारले यस क्षेत्रलाई पर्यटकीय हब बनाउने, पार्क बनाउने र जलविद्युत संग्रहालय बनाउने समेत उद्घोष गरेको थियो। बनाउन त केही रूपमा बनायो पनि, तर जुन रूपमा त्यहाँको संरक्षण हुनु पर्थ्यो, जसरी विद्युत गृहलाई इतिहाससँग जोडेर विद्युत प्रवाह गर्नु पर्थ्यो, त्यो गर्न सकिरहेको छैन। अहिलेको अवस्थामा पनि लथालिङ्ग छ। बेला बेलामा पुनर्निर्माणहरू पनि हुने गरेकै छन्, तर त्यसले दीर्घ रूप लिन सकेका छैन। कुरा बढी अनि काम अलिक कम गर्ने परिपाटी भएको हाम्रो देशमा कार्यान्वयन गर्न निकै नै हम्मे पर्ने गर्दछ। हरेक वर्ष मन्त्री परिवर्तन हुन्छन्, नयाँ योजना आउँछ र त्यत्तिकै तुइन्छ। यस्तैमा पीडित बनेर बसेको छ फर्पिङ जलविद्युत आयोजना।
एउटा जमाना थियो भन्ने गरिन्छ अति विकसित भनिएको जापान र विकासको तीव्र फड्को मार्दै गरेको चीनभन्दा अगाडि थियो नेपाल। अरू कुनै हिसाबले होइन, विकासका दृष्टिकोणले। चीन र जापान भन्दा पनि पहिले नेपालमा बिजुली बलेको थियो। एसिया महादेशमै बिजुली बाल्ने भारतको दार्जिलिङपछि नेपाल दोस्रो देश बन्यो। विक्रम सम्वत 1964 मा बेलायत यात्रा गरेर फर्केपछि नेपालमा पनि विद्युत गृह स्थापनाको सोच राखेर बेलायती र नेपाली इन्जिनियरको सहयोगमा इस्टिमेट तयार पारे तत्कालीन चन्द्र शमशेरले। नेपालको इतिहासमै पहिलो पटक बिजुली बत्ती बाल्न प्रयोग गरिएको फर्पिङलाई आज किन व्यवस्था गरिएको छ, यो प्रश्न जटिल छ। सरकारी तौरबाट विभिन्न गफ दिने तर ऐतिहासिक रूपमा रहेको यस्तो फर्पिङ जलविद्युत आयोजनालाई पनि वास्ता नगर्नु निश्चय नै दुःखद हो। 110 वर्ष इतिहास बोकिसकेको फर्पिङलाई संरक्षणको जरुरी छ।